आज हामी घरबाट घुम्दा घुम्दै कफी खानको लागि कफी बिन एन्ड टी लिफमा पुग्यौँ। हामीले कफीमा क्यापुचिनो, एक्सप्रेसो सिङ्गल सट, लग केक र टुना पफ अर्डर गर्यौँ। यहाँको कफी मलाई एकदमै मिठो लाग्छ र यो खाएपछि मेरो माइन्ड अझ फ्रेस भएको महसुस गर्छु। यो लग केक खाँदै गर्दा मलाई पनि मेरो लग केकको रेसिपी माइन्डमा क्लिक भयो। Hello everyone, Namaste. It's a Christmas time. आज मैले हजुरहरूको लागि क्रिसमसको लग केक बनाएको छु।
यो लग केकको फिलिङ गर्दा बटर क्रिम, व्हिपिङ क्रिम, हजुरहरूलाई मनपर्ने कुनै पनि क्रिम राख्न सक्नुहुन्छ। मैले भने चीज क्रिम राखेँ। यसरी रोल गरेको लग केकलाई फ्रिजमा 30 मिनेट्स जति राखिदिनुहोस्। 30 मिनेट्स पछि मैले भने डार्क चकलेटको टपिङ माथिबाट राखिदिएँ। लग केक बनाउँदाखेरि यसरी बिचमा काटिदिनुहोस् छड्के स्टाइलले। यसरी छड्के काटिसकेपछि यसको शेप चाहिँ मुडाको जस्तो देखिन जान्छ। यसलाई मुडा जस्तो देखिनको लागि मैले भने काँटाले सबै ठाउँमा यसरी कोरिदिएँ। लौ अब हामी डेकोरेसन गरौँ है त। स्नोफल जस्तो देखाउनको लागि मैले भने सबै ठाउँमा आइसिङ सुगर छर्किदिएँ। ल हेर्नुहोस् त हाम्रो लग केक कति राम्रो देखेको छ। डबल डार्क चकलेटको स्वादमा एकदमै मिठो छ। क्रिसमसमा विभिन्न किसिमको केकहरू बनाउने गर्दछ। ती मध्ये लग केक पनि एक हुन्। सिम्बल अफ लभ, सिम्बल अफ गुड लक। स्पेसली यो फ्रेन्चहरूले बनाउने गर्दछ। हाम्रो परिवारमा न्यू इयरले गुड लक लिएर आओस् भनेर यो लग केक बनाएर खाने गर्दछ। मैले जस्तै हजुरहरूले पनि यो क्रिसमसमा आफ्नो परिवार साथीभाइहरूसँग यो सिम्पल लग केकको रेसिपी बनाएर खानुहोला। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र त्यस्तै नयाँ भिडियो हेर्नको लागि बेल आइकन प्रेस गर्न पनि नबिर्सिनुहोला। फेरि पनि हामी यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। जहाँ रहनुहोस् स्वस्थ रहनुहोस्।